नमस्कार, आजको भिडियोमा यहाँलाई स्वागत छ। हामीले अघिल्लो भिडियोमा व्यक्तिगत करदाता कसरी बनाउने, राजस्व व्यवस्थापन सूचना प्रणालीमा भन्ने हेरेका थियौँ। आजको भिडियोमा चाहिँ हामी संस्थागत करदाताको हामी कसरी क्रिएट गर्छौँ त्यो हेर्छौँ। अब यसको लागि सबभन्दा पहिले हामी ब्राउजरमा जाने र आफ्नो आइडी र पासवर्डले लगइन गर्ने, त्यस पछाडि प्रविष्टिमा जाने, त्यहाँ तल संस्थागत करदाता भन्ने छ, त्यसलाई क्लिक गर्ने। त्यसपछि पेन अथवा प्याडमा मात्रै हामीले इन्ट्री गर्ने। त्यसपछि अटोमेटिक नाम, ठेगाना अथवा मोबाइल नम्बर जति पनि प्यानमा भएको हुन्छ त्यो चाहिँ यहाँ देखिन्छ। त्यसपछि अब अङ्ग्रेजी नाम हामीले राख्न सक्छौँ, नराख्न पनि सक्छौँ। त्यस्तै दर्ता नम्बर, दर्ता मिति, त्यस्तै सुरुवात मिति, र अन्यत्र कार्यालयमा दर्ता भएको भए अन्यत्र कार्यालयमा दर्ता भएको दर्ता कार्यालय, दर्ता नम्बर, दर्ता मिति त्यो पनि हामी राख्न सक्छौँ। त्यस्तै सम्पर्क नम्बर विवरणमा प्राय आएको हुन्छ, नआएको जति हामीले त्यहाँ भर्न सक्छौँ। अब मोबाइल नम्बर अथवा इमेल एड्रेस चाहिँ हामीले चेन्ज गर्न सक्छौँ। मोबाइल नम्बर त यसमा हामीले इन्ट्री गर्दाखेरि रियल राख्नुपर्छ, त्यो जति हामी पछि कर तिर्सिएपछि म्यासेज नै अटोमेटिक आउनुपर्ने हुन्छ। त्यस्तै अब संस्थागत विवरण भर्दा चाहिँ संस्थाको अथवा व्यवसाय सञ्चालकको विवरण पनि हामीले भर्नुपर्ने हुन्छ। यदि हामीले करदाता पहिले बनाइसकेका छौँ भने हामी त्यसलाई राख्न सक्छौँ, छैन भने हामीले फेरि भरेर बनाउन सक्छौँ। त्यस्तै अन्य विवरण पनि हामीले आवश्यकता अनुसार भर्न सक्छौँ। त्यसपछि भरिसकेपछि हामी थपमा क्लिक गर्ने, त्यो थपिन्छ। त्यस्तै अब मूल्याङ्कन प्रयोजनको लागि व्यवसाय वा संस्थाको वर्गीकरण भनेको ठाउँमा हामीले त्यो व्यवसायको चाहिँ मिल्दोजुल्दो प्रकार चाहिँ हामीले चुज गर्नुपर्ने हुन्छ। त्यसपछि व्यवसाय संस्थाको उपवर्गीकरण पनि हामी त्यहाँ चुज गर्न सक्छौँ। अब यसपछि हाम्रो महत्त्वपूर्ण भनेको चाहिँ हाम्रो व्यवसायको कर निर्धारण हुने चाहिँ व्यवसायको समूह स्थानीय स्तर भनेको अनुसार चाहिँ त्यो अनुसारको कर चाहिँ निर्धारण हुन्छ। त्यही अनुसारको हामीले कुन खालको व्यवसाय हो त्यही अनुसारको हामीले व्यवसायको समूह चाहिँ चुज गर्नुपर्ने हुन्छ। यसलाई चुज गरौँ। त्यसपछि उपसमूह कस्तो खालको हो त्यो चुज गरौँ। त्यसपछि सहायक समूह अब छ भने हामी चुज गर्न सक्छौँ, छैन भने पर्दैन। त्यसपछि लगानी अथवा पुँजी, त्योभन्दा बाहेक अरू कारोबार रकम, व्यवसायको प्रकार, यिनीहरू हामीले के कति हामीले एडमिनबाट सेट गरेका छौँ त्यही अनुसारको हामीले सेट गर्नुपर्ने हुन्छ। त्यस्तै त्यो तल अन्य विवरणमा बालमा हो भने हो गर्ने, होइन भने होइन गर्ने। यदि बालमा होइन भने त्यो बाल कर चाहिँ कसले तिर्छ त,
बिजनेसले तिर्छ अथवा त्यो बिल्डिङ उनीहरूले तिर्छ, त्यो अनुसार चुज गर्न सकिन्छ। अनि यदि बिल्डिङ ओनर तिर्छ भने त्यो बिल्डिङको मालिकले अर्थात् त्यो बिल्डिङको धनीले उसको विवरण हामीले सर्च गरेर राख्नुपर्ने हुन्छ। उसको चाहिँ हामीले व्यक्तिगत करदाता नम्बर चाहिँ हामीले क्रिएट गरेको हुनुपर्छ। त्यस्तै अरू हामीले अरू केही गर्नु पर्ने एजेन्ट जे छ त्यही हामीले राख्न सक्छौँ। यति गरेपछि हामी सेभमा क्लिक गर्छौँ। अब यसमा पनि सेम उसको चाहिँ करदाता नम्बर चाहिँ क्रिएट भएको छ। अब यसमा केही हामीले चेन्ज गर्नु पर्यो भने सेम प्रोसेस करदातामा गएर हामी सर्च गर्छौँ, कोड नम्बर राखेर त्यसपछि हामीले केही चेन्ज गर्नु पर्ने छ भने हामी यहाँ चेन्ज गर्न सक्छौँ। अब यीभन्दा बाहेक अब त्यो संस्थाको नाममा जग्गा छ भने हामी त्यो जग्गाको विवरण राख्न सक्छौँ। संरचनाको विवरण अब जग्गामा घरहरू छ भने हामी त्यसको संरचनाको विवरण राख्छौँ। अब घर बालमा छ भने त्यो अनुसारको विवरण राख्छौँ। अथवा जग्गा बालमा छ भने हामी त्यो विवरण हामी थप्न सक्छौँ। अब हामी अर्को भिडियोमा कर सङ्कलनको बारेमा हामी हेर्छौँ। आजको भिडियो यति नै।